नमस्कार, नेपालगंज न्यूजमा तपाईलाई स्वागत छ। आज हामी नेपालगंज पर्यटन प्रवर्धन मञ्चका अध्यक्ष कृष्णप्रसाद श्रेष्ठसँग समसामयिक विषयवस्तुसँग जोडिएर संक्षिप्त कुराकानी गर्दै छौं। स्वागत छ यहाँलाई। धन्यवाद। यो खासमा पर्यटन प्रवर्धन मञ्च भनेर एउटा नेटवर्क डेभलप गर्नु भएको छ, के हो यो? सबभन्दा पहिला त म नमस्कार गर्न चाहन्छु। दलजी, हामीले आजभन्दा एक महिना पहिले बाँकेमा रहनुहुने सम्पूर्ण पर्यटन क्षेत्रमा काम गर्नुहुने हाम्रा विशेष गरी होटल व्यवसाय सङ्घ हान टान नाटा अनि तपाईँको अब सबै सेक्टर तपाईँको जाने अब यो एयरलाइन्सहरू हुनुहुन्छ, सबै जति पनि तपाईँको पर्यटन क्षेत्रमा काम गर्ने संस्थाहरू हुनुहुन्छ, ती संस्था मिलेर तपाईँ एउटा पर्यटन मञ्च गठन गर्नु पऱ्यो भनेर हामीले सल्लाह भयो। त्यसमा चाहिँ मलाई साथीहरूले मलाई अध्यक्ष रूपमा चयन गर्नुभएको छ। र विशेष यसको उद्देश्य भनेको पछिल्लो चरणमा विशेष गरी यो कोभिडको कारणले गर्दाखेरि हामी अत्यन्तै मारमा परेको अवस्था छ र अब हामी यो अवस्थामा हामीले पर्यटन क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाब किताबले यति धेरै नेटवर्कमा हामी चाहिँ नेटवर्क बनाएर हामी अगाडि बढ्ने एउटा प्रयास गरेका छौँ र अहिले विशेष गरी बाँके जिल्लामा मात्र नभएर विशेष गरी बाँके बर्दिया र यो क्षेत्रलाई कसरी पर्यटन विषय पर्यटन क्षेत्रमा अगाडि बढ्न सकिन्छ भनेर एउटा संस्था गठन भएको छ। यसले तपाईँको अत्यन्तै राम्रो एउटा पहलकदमी सुरुवात भएको छ, जसले गर्दा हामी नियमित रूपमा बस्ने पनि गरेका छौँ र हामीले अब यो जसरी अब अहिले ठुला होटल छन्, साना होटल छन्, मध्यमकालीन होटल छन् लगायत तपाईँको अब अन्य पर्यटक अब अहिले यो होमस्टेहरू छ तपाईँको होइन अब यो लगायत थुप्रै खाले तपाईँको यो व्यवसायलाई कसरी पर्यटन गर्नु पर्यटनमा सहयोग गर्न सकिन्छ भन्ने हिसाब किताबले हामीले निरन्तर रूपमा बसाइ छ र केही दिन पहिले हामी पर्यटन यो जसमा चाहिँ तपाईँको परराष्ट्र मन्त्रीजी माघेमा आउने कार्यक्रम थियो, त्यसमा पनि हामीले अहिले भारत लगायत अन्य मुलुकबाट यो सीमाबाट प्रवेश गर्ने पर्यटकलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबमा छलफल भएको थियो र हामीले मन्त्रीज्यूलाई कुरा गरिसकेपछि अहिले केही सहज पनि बनेको अवस्था छ र अहिले सरकारले केही अब बोर्डरमा चाहिँ अहिले आवाजात गर्नलाई अलि खुकुलो बनाउनु पर्छ भन्ने हिसाब किताबले हामीले आग्रह गरेका थियौँ र अहिले सरकारले अहिले सुनेको पनि छ र त्यो त्यस पश्चात केही सहज बनेको अवस्था पनि छ र मलाई चाहिँ अन्य विषयमा तपाईँको अहिले व्यवसायको जुन एउटा ब्याङ्किङ सेक्टरमा जुन व्यवसायले पाउने जुन एउटा वाणिज्य नेपाल राष्ट्र ब्याङ्कले एउटा मौद्रिक नीति जारी गरेको थियो साउनको 4 गते, त्यसले पनि तपाईँको धेरै व्यवसायलाई विशेष गरी पर्यटन क्षेत्रका व्यवसायलाई 5% ब्याजमा तपाईँको जाने अब सहयोग गर्ने जुन एउटा घोषणा गरेको थियो त्यो अनुसार पनि हाम्रा व्यवसायहरूले सुविधा पाइरहेको छ अहिले लगायत अनि विद्युतमा तपाईँको डिमान्ड शुल्क कुरा अहिले व्यवसायले अहिले चर्को मार्गमा खेपिराख्नु भएको छ, त्यसमा पनि चाहिँ अब केही दिनभित्रमा हामीले व्यवसायले तपाईँ जसरी अहिले नेपाल सरकारले अब 58 खाले उद्योगहरूलाई जुन एउटा डिमान्ड शुल्कमा सहुलियत गरेको छ र होटल क्षेत्रलाई पनि पर्यटन क्षेत्रलाई पनि सहुलियत दिनुपर्छ भनेर हामीले एउटा माग गर्ने कुरा उठान आज विषयमा उठानु भएका छन्। त्यसले पनि पक्कै पनि ती विषयहरू सम्बोधन भयो भने पर्यटन क्षेत्रको व्यवसायले धेरै राहत हुने छ भनेर म अनुरोध चाहन्छु र अन्य विषयमा थुप्रै पर्यटन क्षेत्रका विषयहरूमा अब हामीले एकजुट भएर गयौँ भने यो क्षेत्रमा पर्यटनलाई एउटा फड्को मार्न सकिन्छ भन्ने हिसाब किताबले हाम्रो एउटा यो मञ्च गठन भएको छ। यो मण्डलले पक्कै पनि हामी यो क्षेत्रलाई केही न केही गरेर देखाउने हाम्रो एउटा प्रयास जारी छ झलकजी। र अब जसरी हामी सुदूरपश्चिममा तपाईँ सुदूरपश्चिमका जनताहरूले त्यहाँका पर्यटक व्यवसायहरूले सुन्दर सुदूरपश्चिम भनेर उहाँले नामकरण गर्नुभएको छ, हामीले पनि यहाँ तपाईँको एउटा नामकरण आजदेखि एउटा सुरुवात गरेका छौँ जसले गर्दा तपाईँ हामी एकै ठाउँ छौँ भन्ने एउटा सन्देश पनि अब त्यो नाराले दिनेछ भनेर। अहिले कोरोना पछि भन्दा नि कोरोना सँगसँगै व्यवसाय अगाडि बढिरहेछ, के छ नेपालगञ्जको पर्यटकीय व्यवस्थाको अवस्था या व्यवसायको अवस्था चाहिँ कस्तो छ? अब झलकजी, अब हिजोको तुलनामा केही सुधार भएको हामीले देखेका छौँ तर यद्यपि अब जस्तो यो वर्ष तपाईँको बिहाको तपाईँको जाने शुभ साइदहरू कम भए र धेरै भनौँ अब अलि ठुला खाले होटलहरूलाई बिहाको जाने तपाईँको पार्टिसन नहुँदाखेरि पनि उहाँहरूले राम्रो काम गर्न सक्नु भएको छैन र अहिले तपाईँको जुन अहिले पछिल्लो राजनीति चरणले गर्दाखेरि नेपाल सरकारले धेरै कार्यक्रम गर्नुपर्थ्यो तपाईँको यो नेपालगञ्जमा धेरै कार्यक्रम कम हुने स्थिति देखिएको छ किनभनेपछि जब देशमा अब अस्थिर हुन्छ तब तपाईँको जाने अब विशेष गरी पर्यटन क्षेत्रमा र व्यवसाय सेक्टरमा ठुलो मार पर्छ। मलाई लाग्छ कि पक्कै पनि हामीले अहिले पछिल्लो जुन राजनीतिक चरणले गर्दाखेरि पनि जुन एउटा राजनीतिक एउटा यो द्वन्द्वले गर्दाखेरि पनि के असर पर्ला जस्तो भनेर उहाँहरूले चिन्ता गरिराख्नु भएको छ, त्यसलाई पनि
कसरी फेस गर्ने भन्ने विषयमा पनि हामी निरन्तर रूपमा जुटिरहेका छौँ र हिजोको जुन एउटा छ सात महिना जुन एउटा कोभिडको कारणले गर्दाखेरि धेरै भने व्यवसाय एकदमै तहस नहस भएको थियो र त्यो अवस्थाको तुलनामा अहिले केही सुधार भएको अवस्था छ तर फेरि पछिल्लो चरणमा अहिले राजनीति तपाईँको यो एउटा द्वन्द्व गर्दाखेरि फेरि व्यवसायहरू चिन्तित भएको अवस्था छ हामी आशा गरौँ पक्कै पनि राम्रो होला भनेर आशा गर्नुपर्छ दलजी जस्तो नेपालगञ्जमा टुरदिस ठाकुरद्वारा भनेर इभेन्ट पनि आयोजना गरिरहनु भएको छ तपाईँहरूको पनि साझेदारी देखियो त्यसमा यसले पर्यटन प्रवर्धनमा कसरी टेवा पुर्याउँछ जस्तो लाग्छ तपाईँलाई झलकजी वास्तवमा यो कार्यक्रम यो वर्षदेखि तेस्रो वर्षमा सुरुवात हुँदैछ टुरदिस ठाकुरद्वारा वास्तवमा यो कार्यक्रमले सिङ्गो बाँकेका साइकलिस्ट मात्र नभएर झन्डै 40 भन्दा बढी जिल्लाका साइकलिस्ट साथीहरू यहाँ आउँदै हुनुहुन्छ जसमा तपाईँको विश्व साइकल यात्री पुष्कर शाह लगायत भारतका विभिन्न सहरबाट नेपालगञ्जमा आउने हामीलाई अब खबर आइसकेको छ त्यसले तपाईँको नेपालगञ्ज मात्र नभएर बाँके र बर्दिया को तपाईँको दुवै हाम्रो जिल्लाको तपाईँको पर्यटन प्रवर्धन र यहाँबाट चाहिँ फर्केर जाने हाम्रा पर्यटन जुन हाम्रो साइकलिस्ट साथीहरू हुनुहुन्छ जसले तपाईँको बाँकेमा भएका थुप्रै पर्यटन क्षेत्र हामीले देखाउने र बर्दियामा ठाकुरद्वार लगायत बर्दियाका विभिन्न क्षेत्रमा रहेका हाम्रो पर्यटक स्थानहरूलाई देखाउने जसले गर्दाखेरि हामी सिङ्गो देशभरिका हाम्रा पर्यटकहरूलाई आकर्षण गर्ने हिसाबकिताब पनि यो कार्यक्रम हुँदैछ मलाई लाग्छ पक्कै पनि हामी यो टुरदिस ठाकुरद्वारा जुन एउटा साइक्लिस्ट कार्यक्रम छ यसले तपाईँको सिङ्गो नेपालगञ्जलाई मात्र नभएर सिङ्गो देशभरिलाई हामी बाँके र बर्दियाको पर्यटक स्थललाई देखाउने र पर्यटक स्थललाई चिनाउने र नेपालमा नेपालगञ्जलाई घुम्न जानुपर्छ र बर्दियामा घुम्न जानुपर्छ भन्ने एउटा सन्देश हिसाब किताबले यो कार्यक्रम गरिँदैछ जसमा हाम्रो यो पर्यटन प्रवर्धन मञ्चले पनि सघाएको छ र यसमा हाम्रा बाँकेका धेरै पर्यटकका हाम्रा पर्यटन क्षेत्रका हाम्रा सँग जुटेका हाम्रा संस्थाहरूले सहयोग गरेको अवस्था छ मलाई चाहिँ यो वर्षको पर्यटन यो कार्यक्रम अत्यन्तै भव्य गर्ने भन्ने हिसाब किताबले हामीले जुटेका छौँ।